Ang bhaneko chai raja ho haina yo lambar chok hamro yo kirati haruko raja hai yo lambar bhaneko chai guys haina ai ta hamile lach lachcha bari Hello everyone, welcome to my new video. So, I hope to be able to solve some Sanjay Munsar. I'm open to solve some Sanjay Chu. I know any kids have any other team of mirror cycle. Say, for a dog, my boy in the log, the two run a boy in cycle signal. So, any all about the good on a sequence. I thought guys, only they who are the dog of Zane, so deep promo. Only boy in the cycle log, you know, and only cycle say, you know, guard is up. साइकल चाहिँ यहाँ छ हैन गाइस अनि बाइक चाहिँ त्यहाँ छ नि दुई जनाले टक्क बीचमा चेप्टाएर लानु पर्ने हुन्छ है त गाइस त गाइस बाटोमा भेट्नु पर्छ हैन फेरि ब्लकमा टिकेटो यहाँ छ हैन टक्कसँग हामी रेडी भइरहेको अब जान लागेको अब बाटोमा भेट्नु पर्छ है त गाइस सँग हामी चाहिँ अब बाटो लाग्न आरेको साइकल यहाँ छ अनि सो बाइक यहाँ छ अनि हला गाइस हामी चाहिँ अब टक्कसँग बाटो लाग्यो हैन सो यहाँ चाहिँ मामाहरू अगाडि बस्छन् होइन अनि मामाहरू चाहिँ पहिला चाहिँ हामी यताबाट हिँड्दैन थियौँ किनभने हामीसँग लाइसेन्स थिएन र आज चाहिँ हामीसँग लाइसेन्स छ सो हामी यहाँ त्यहाँबाट जान्छौँ होइन टक्कसँग मामाहरूकोबाट के भन्नु हुँदो रहेछ होइन यहीँ बस्नु भएको छ होइन मामाहरूले हामीलाई चाहिँ के पनि भन्नु भएन होइन के बोलाउनु हुन्छ कि भनेर चाहिँ म चाहिँ हिँड्दै बिस्तारी कुदाइरहेको थिएँ होइन पुरा होइन भर्खर सिकेको जस्तो कुदाउनु खोज्दै थिएँ तर पनि मामाहरूले बोलाएन क्या मामाहरूले लाइसेन्स निकाले बसिदो यार बोलाउँदै बोलाउँदैन थाहा छ होइन गाइस अनि यो चाहिँ अब हामी चाहिँ कृष्ण मन्दिर आइपुग्न लागेको होइन आइपुग्न लागेको भन्दा नि हामी कृष्ण मन्दिर पुगिसकेको हो होइन अनि यहाँ चाहिँ किनभने म चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ ठुलो बाटोमा किनभने मसँग साइकल छ नि त पछाडि अनि साइकल भएपछि साइकलले 1300 पारा बोकेको छौँ अनि धेरै ठाउँ ओगर्छ नि त सो अनि त्यही भएर चाहिँ हामी बिस्तारै हान्नुपर्ने हुन्छ ओभरट्याक पनि हेरेर होइन खुल्ला ठाउँमा त्यही हो अनि आज चाहिँ बहिनीलाई हामी हाइवेबाट पुऱ्याइदिँदैछौँ नि त माथिल्लो बाटो भए चाहिँ होइन त्यस्तो केही प्रब्लम हुँदैन थियो अलिक कुद्दा पनि र हाइवे हो धेरै बाक्लो गाडीहरू हुन्छ अनि त्यही भएर ठोकियो भने त गाड गुलेली हुन्छ नि त गाइस होइन सो त्यही हो अनि अब हामी चाहिँ के भने होइन चिया बगान पुग्न लागेको है गाइस अब चिया बगान कति पनि छैन होइन त्यो चाहिँ दमकको खतरनाक चिया बगान हो होइन अनि बबाल छ सो भ्यू एकदम खतरनाक छ गाइस सो म चाहिँ अब टक्क चिया बगान पुगिन्छ चाहिँ म चुप्प लाएर हिँड्छु तपाईँहरू हेरिदिनु होला है त भ्यू कस्तो छ ताराबारी टु दमक है त गाइस हामी फाइनली चिया बगान है चिया बगान देखे फाइनली चिया बगान गाइस देख्न सक्नुहुन्छ चिया बगान चिया बगान है गाइस लुक एट द भ्यू बबाल अब भर्खरै अब के भने चियाको मुना पलाइरहेको छ नि त सो त्यो भएर चाहिँ कस्तो दामी देखिन्छ होइन हरियो बबाल लुक्स बबाल होइन
teo ciabagan ramlo sa taraya ang tsay na bina permission chino di tay na ano matili ng mar sa ra kase chino kan di tay na guys niya ni ra jana lai pasti ang tsay ek du choti ang tsay niya di kiyo ang tsay lu kira tuh mau cek ke bar atau naga ro bar atau naga ro kaya tuh nggak mau lagi tuh hard crossfire tekniknya paling cerita aja tadi gue deh bawa lo guys nyuci bawa lo upgrade wah rasa yang ini rai nih gue dan misal so yang cekin sorga cekin ubne tahu pasti ame ro pesan lagi cek ini oh enak mana le ane tewar last of care oke, baik mau apa dulu saman bukir aja nanti. Ini ane abu bani udah nanti, ane saat tuh lani bani unca, ane parte wari tuh dia nanti, saya kalle ayo ane ro ane baru unca, guys, hey hey, ane oleh yoce cia bagan ku agari cia dogan nanti guys yoce, so cia dogan oh enak, ane ani agari bos ayo kita ke kono agari bos ayo ga agari bos ayo ma kuri bos lihat firi bobal pesan lah guys ane ini jadi stari jangan buat nanti oh pasang lagi na bawa lupa harus ya guys oke oke petrol pump mau naik tuh dia, enak. Ani ya ada cawal ya gari ani. Yo kucing kampus mode, enak. Ani kampus mode tuh jis orang mata petrol pump dia ada gitu. Ani kul teh langsung bi teh ni marga tiro lagi nawa. Ani utah tiro meru bunuh. Ani pasan tuh kanji bunuh ani. So kanji bunuh lagi sih cycle pura di nunggu aku. Ani signal ente cycle signal porsa aku dono porsa. Esteu awo parkung banget sih, enak. Tore ma air pasti cycle sih sih nggak bisa ke? Ya cie, na pasim, dama kok pasim bus stand ya guys, yo cie, na, ini, ini cie pasim ko, eh dama kok pasim bus stand lo, ini, pura bus stand cie, utah umah porsa, kyo anza, pos wat ma porsa, na, ini, aja last exam anza guys. Habis tari jalan kursa ya no warek pokera gargu lili unsa hei bit sama cycle sir hai bistari kudnu bhanne huncha suncha ki bhanera ni chhuyo hunda feri na bhancha ni ta car lai chhuyo hunda feri paisa chaina car ya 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 ya, amin sebi teh ni marga bodoh lagi yo, guys. Don't mind saya juga yo. Tuh, apa sih? Hai tuh guys. Apa sih amin pun nak lagi kau? Amin pun nak lagi kau guys. Fert. Jam onsen tuh pasti garu ga baik motor gak boleh salat tuh cina nih minus ini
यो चाहिँ हैन गाइस यो चाहिँ के भन्छ यो लम्बर चोक भन्छ यो चाहिँ गाइस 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 यो लम्बर चोक हाम्रो यो किरातीहरुको राजा है यो लम्बर भनेको चाहिँ गाइस हैन किराय किरात राय लिम्बु किरातीहरुको चाहिँ हैन राजा हो ए राजा राजालाई चाहिँ फेरि हाम्रो ल्याङ्ग्वेजमा के भन्छ नि हाम्रो भाषामा हैन लिम्बु भाषामा चाहिँ हाङ भन्छ के हाङ भनेको चाहिँ राजा हो हैन सो यहाँ चाहिँ यहाँ अब हामी पुगिसकेको है गाइस लाई त गाइस यहाँ बुनहरूको रुम पुगेको होइन फाइनली बुनहरूको रुममा पुग्यो है गाइस छन् कि छैनन् होइन हेलो हेलो चेलीबेटीहरू छन् कि छैनन् हो के गर्दैछ हो चाहिँ हामी चाहिँ फर्किन लागेको होइन बुनुहरूलाई साइकल जिममा दिइराखेर होइन अनि ए कुदाउने को छ कुदाउने कुदाउँदै लैजाऊ घटाएर हो ऊ वर्षा रहेछ सुमन्त बुन्नु रहेछ बिचरा तनाव तनाव त हाँगुरी र निसालाई भयो नि हाइटले भ्याउँदैन जान्नेलाई त अग्लो न होचो जाऊ न तिमीहरू गरेर आऊ हामी पनि ढिलो भयो उसको काम छ अरे के जाब साइकल ल्याएर नि बनाउनु सकेनौ भने भोलिपल्ट बोल म लगेर जान्छु मामालाई देखाउँदै जाने हो नि त टङ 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 उहाँ मलाई देखाएको झन् हेऱ्यो होइन मेरो फेस हेऱ्यो होइन झन् गाडी स्लो पारेर हेर्दैको नि फेसमा टक्क टक्क हेलो गाइस हामी चाहिँ ताराबाडी आइपुगिसकेको छौँ सो अब हामी मेरो रुमतिर जाँदैछौँ नाति केटोहरू म होइन म चाहिँ टक्कको रुम गएर चाहिँ के गर्छु खाना सब्जी बनाएर खान्छु गाइस अनि नाति केटोलाई चाहिँ रुम पुऱ्याइदिनु पर्ने नाति केटा तिमीलाई रुम पुऱ्याउनु के गर्ने कहाँ जानु कसको रुम मेरो ल सुदीपको रुम आइपुग्यो फाइनली म रुम पुऱ्याइसकेर होइन म चाहिँ फाइनली फेरि मेरो रुममा गइसकेको छु अघि चाहिँ साइकल लान अप्ठ्यारो भएको थियो नि त एक्लै थिएँ अनि त्यो भएर चाहिँ सुदीपलाई मैले हेल्प मागेको थिएँ अनि सो त्यो भएर अब हेरौँ न यस्तो छ गाइस
Guys, finally more room. I saw you go to as a block chat in a all summer sat in when a song puna like the little bath raw any stegory more top of masma rambo rambo video. No, I know your content there on it too. Rasuma sat support in all right, guys. Thank you.